आदरणीय श्री चेत बहादुर गुरुजीलाई सभापति को आसन ग्रहण कर हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म आसन ग्रहण का लागि म आमन्त्रण गर्दछु पालमारे खबर पत्रिका का परिकल्पनाका प्रकाशक तथा कार्यकारी संपादक मंद मुस्कान का धनी शांत स्वभाव र अति मिलनसार व्यक्तित्व आदरणीय श्री सूर्य सितारोजी जोरदार सम्मान तालिका साथ सम्मान वहाँलाई आसन ग्रहणका लागि हार्दिक आमन्त्रण गर्दछु। ल्याउन सहयोग गर्नुहुने अहोरात खटिनुहुने आदरणीय पत्रिकाका संपादक आदरणीय देवेन्द्र भितालज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक समन्वय प्राणी आरएमसीका अध्यक्ष आदरणीय रामजी सिकेज्यूलाई पनि विशेष अतिथिको आतिथ्यता ग्रहणका लागि म हार्दिक आमन्त्रण गर्दछु। चित परिचित व्यक्तित्व रेडो चिल्ड्रेन होम्सका संचालक आदरणीय गोमा ठकालज्यूलाई विशेष अतिथिको आतिथ्यता ग्रहणका लागि म हार्दिक आमन्त्रण गर्दछु। विशेष गरिकन दुवै हत्केला आपसमा छुट्ने गरी गरौँ जसले आवाजले त्यो आतिथ्यका लागि म हार्दिक अनुरोध गर्छु। आदरणीय श्री यदुनाथ बन्जाराज्यू विशेष अतिथिको आतिथ्यताका लागि आमन्त्रण गर्दछु हार्दिक आमन्त्रण गर्दछु। हामी अगाडि बढिरहेका छौँ सबै व्यस्त हुनुहुन्छ व्यस्तताको बावजुद हामीलाई माया गरेर जुन यहाँले समय दिनुभएको छ त्यसप्रति हामी अन्तर्मनदेखि यहाँप्रति आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। प्रदेश समाचारका अध्यक्ष आदरणीय त्रिभुवन पौडेलज्यू आजका प्रमुख अतिथि हुनुहुन्छ उहाँलाई जोरदार तालीका साथ सम्मान गरौँ जोरदार तालीका साथ सम्मान गरौँ आजका प्रमुख अतिथि आदरणीय त्रिभुवन पौडेल नेपाल पत्रकार महासङ्घ प्रदेश समाचारका अध्यक्ष हुनुहुन्छ उहाँलाई माला र खाता अर्पण गर्न म हार्दिक अनुरोध गर्दछु साथै ब्याज पनि प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विभिन्न सङ्घ संस्थाका उच्च तह र तब्कामा रहेर काम गर्नुहुने र समाजलाई विशेष योगदान पुर्याउनुहुने सम्पूर्णप्रति पुनः यहाँहरूप्रति हार्दिक स्वागत म टक्राउन चाहन्छु सिङ्गो तालबारे खबर पत्रिकाको तर्फबाट र आज यो दोस्रो वार्षिक साधारण सभा दोस्रो वार्षिक उत्सव समारोहमा यहाँहरूलाई स्वागत गर्न पाउँदा हामी साँच्चै नै गौरवान्वित महसुस गरिरहेका छौँ। यहाँहरूलाई यहाँहरूले दिनुभएको सुझाव सल्लाहका आधारमा दोस्रो वर्ष यसले पार गर्न सफल भएको छ। यहाँहरूकै माझबाट हुर्किएको यो पत्रिकाले यहाँहरूकै रचनात्मक सहयोगलाई साथ दिँदै अगाडि बढ्नेछ आगामी दिनमा म यो मञ्चबाट यहाँहरूसँग प्रण गर्न चाहन्छु। कुनै पत्रिकाले आमन्त्रण गर्न चाहन्छु तालबारे खबर पत्रिकाका व्यवस्थापक आदरणीय म्याम उषा म्यामलाई सम्पूर्ण अतिथिगण उपस्थित महानुभावहरूमा स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक र विशिष्ट हाम्रो ग्रामवर्गहरूमा
मेरो न्यानो अभिवादन स्वागतम र स्थानीय खबर पत्रिका सम्पूर्ण परिवार र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई स्वागत गर्न चाहन्छु र एउटा भनाई पनि छ नि कुनै पनि कार्य गर्दाखेरि एक्लैले सम्भव हुँदैन त्यसरी नै आज स्थानीय खबर पत्रिकाले आफ्नो दोस्रो वर्ष पुरा गरेर त्यस्तो वर्षमा प्रवेश गर्नलाई यहाँहरूले ठुलो भूमिका खेल्नु भएको छ यहाँहरूको साथ हामीले पाइरहेको हामीलाई महसुस भइरहेको छ र आजको यस वर्तमान अवस्थालाई हेर्दाखेरि हरेक सामाजिक सञ्जाल मार्फत सहजै एउटा समाचार अथवा लेख रचना कुनै पनि घटनालाई हामीले सहजै हेर्न सुन्न देख्न पाउने यो अवस्थामा पत्रिका चलाउनु त गाह्रो कुरा नै छ नै तर पनि यहाँहरूको साथसा र हौसला माया प्रेर प्रेरणा र हाम्रो तालबराई खबर पत्रिका युनिट परिवारको जुन एउटा सहकार्यता छ एउटा मेलमिलाप छ हौसला छ यहाँले दिनुभएको माया ममता र यहाँले हामीलाई प्रत्यक्ष अप्रत्यक्ष एउटा हामीसँग सहकार्य गरिदिनु भएको यो पावन अवसरले गर्दा नै होला आज यस तालबराई खबर पत्रिका निरन्तर रूपमा चलिरहेको छ हरेक व्यक्तिको सामाजिक कर्ता अथवा चाहिँ उद्योगपति होइन सबैलाई समेटेर उहाँहरूलाई एउटा अन्तर्वार्ताको माध्यमबाट आफ्नो पत्रिका प्रत्येक अङ्कमा राख्ने सफल यस पत्रिकालाई यहाँहरूले अवश्य साथ दिनुहुनेछ र आफ्नो पनि व्यक्तिगतलाई यसै कार्यक्रममाथि मैले एउटा सूचना पनि प्रकाशित गर्न चाहे भन्न चाहेँ कि अबको अङ्कहरूमा पनि यहाँले आफ्नो व्यक्तिगत कुरा दुःख सुखलाई एउटा अन्तर्वार्तामा अझै मिसाउनुहुनेछ भन्ने पनि आशा लिँदै र आजको यस कार्यक्रमलाई भव्य सभ्य बनाउनको लागि जति पनि हाम्रो सबैजना यहाँ उपस्थित हुनुभएको छ यहाँहरूलाई हृदयदेखि नै यस तालबाट खबर परिवार र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै स्वागत गर्दै र यहाँहरूलाई नै भनेर हामीले जुन व्यवस्था गरेका छौँ कुनै गल्ती कम कमजोरी भएमा यहाँले हामीलाई प्रत्यक्ष अप्रत्यक्ष सल्लाह सुझाव दिनुहुनेछ र पत्रिकालाई निरन्तरता अगाडि बढाउने जमर्को यहाँहरूले नै गर्नुहुनेछ भन्दै यस तालबाट खबर पत्रिका यहाँहरूबाट धेरै अपेक्षाका साथ यहाँलाई भव्य स्वागत गर्दै यस मञ्चबाट मेरो दुई शब्द स्वागत मन्त्र यहाँ अन्त गर्न चाहन्छु हस् धन्यवाद जय स्वागत दोस्रो कार्यक्रम समारोह 2075 द्वितीय 2075 एक पात्र त्यसरी भने यो उद्घाटन भएको घोषणा गरेको छ जोडा ताली सम्मान गर्नुहोस् गाडी धारणलाई आजका आदरणीय प्रमुख अतिथि नेपाल सरकारका सदस्य नम्बर 4 अध्यक्ष त्रिभुवन फणेलजीलाई धेरै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु यात्रा गर्न त्यति सहज थिएन ताकि यहाँहरूको अटुट माया साथ विश्वास भरोसा र यहाँहरूका हरेक परिस्थितिमा हामीहरूले एउटा न्यायिक माया पाएका छौँ र त्यसको उपलब्धि आज हामी सफलताको दुई वर्ष पुरा गर्दै तेस्रो वर्षमा जाँदैछौँ सफलताको श्रेय खालि यहाँबाट मात्रै सुरु हुँदैन ताकि हामीले पत्रकारिताको क्षेत्रमा काम गर्दा कहिलेकाहीँ मकै पोल्ने र बदम फुट्ने मान्छेहरूका जिन्दगीसँग पनि पुग्यौँ रामघाटमा बालुवा चालेर जीवन साट्ने आमाहरूका पनि कथा छापेका छौँ र कतिपय ठाउँहरूमा तपाईँहरूले देख्नुभएको छ समाजका ठाडा विकृति विसङ्गतिहरू वृद्धमा चिर्ने प्रयास पनि गरिराखेका छौँ र एउटा समाज पथ प्रदर्शकको एउटा माध्यम पनि प्रयत्न मात्रै हो हामीलाई धेरै ठाउँबाट प्रतिक्रियाहरू सुझावहरू पनि आउने गर्छन् धेरै ठाउँहरूबाट गाली गलौजहरू पनि आउने गर्छन् धेरै ठाउँबाट हामीहरूलाई आलोचना पनि आउने गर्छन् तर यी सबै कुरा हामीले काम सप्रनेकै लागि गर्छौँ भन्ने मात्रै होइन काम गर्दा कहिलेकाहीँ बिग्रिन्छ भने तर दुई चारजनाको चित्त दुखाइको विषयमा हजारौँजना मान्छेले न्याय पाउँछ भने त्यो एउटा हेडलाइन न्यायको तराजुमा बन्छ र बनाइराखिएको पनि छ र यो सङ्ग्राम यात्रामा हामीलाई अहोरात्र साथ दिने खटिने विश्वास गर्ने सम्पूर्ण कर्मचारी सहयोगी विशेषतः हाम्रा भगवान् सरी हुनुहुन्छ पाठकहरू जो आज पनि यो सफलता र खुसीमा आफ्ना कैयन अवसरहरूलाई छोडेर यहाँसम्म आउनु भएको छ म धेरै बोल्न चाहन्न हाम्रो कार्यक्रम 10 बजेबाट सुरु हुने भने पनि केही साथीहरू आउन ढिलाइ र केही प्राविधिक समस्याले गर्दा केही ढिलो भएको छ त्यसको लागि समग्र हामी आयोजकको तर्फबाट
तोकिए कि समयमा कार्यक्रम हुन नसक्दा क्षमा याचना माग्नै पर्छ। विशेष गरी म थोरै कुरा कोट्याउन चाहन्छु हजुरहरूलाई, पत्रकारले न समयमा खाना पाउँछ, न समयमा आराम पाउँछ, न कुनै दिन उसलाई फुर्सद र आराम हुन्छ। ऊ एउटा रोबोट जस्तो हो, आफै चल्छ तर कहिल्यै पनि रोकिन पाउँदैन। यो असाध्यै जटिल विषय छ। हाम्रा शुभचिन्तक पाठकहरूलाई मैले सधैँ यही भन्ने गरेको छु, मेरा विषयमा राम्रा कुराहरू नगरिदिनुहोस्, नराम्रा कुरा गरिदिनु भयो भने मैले त्यसलाई इगो र छिटो एउटा सुधार्ने रूपमा लिनेछु भनेर पटक पटक भन्दै आएको छु। लगभग हाम्रो फेसबुक आइडी र इमेलमा 6,700 बढी कमेन्टहरू मैले चाहिँ रिसिभ गरेको छु यहाँहरूले पठाउनु भएको, असाध्यै खुसी लाग्छ मलाई। पोखरा एउटा निर्विकल्प राजधानी हो, भर्खरै कम्युनिस्टहरूको एक ठिक्का एउटा पार्टी बनेको छ यसै मञ्चबाट प्रकाशकका हैसियतले, र उहाँहरूको जुन एउटा एकीकृत नेकपा माओवादी र नेकपा एमाले एक ठिक्का भएर एउटा कम्युनिस्टको एउटा नयाँ फ्युजन बनेको छ, उहाँहरूलाई सफलताको हार्दिक बधाई पनि म ज्ञापन गर्छु। विशेष गरी राज्यको चौथो अङ्ग मानिने प्रेस अहिले पनि स्वतन्त्रता छैन, विभिन्न खाले अप्ठ्याराहरूसँग जुझ्दै, विभिन्न खाले समस्याहरूसँग मुकाबिला गर्दै हामीले सधैँ बाधक भएर काम गर्नुपर्ने अवस्था छ। अस्ति भर्खरैको उदाहरण हेरौँ, भारतीय मिडियाहरूको मुक्तिनाथ मन्दिरमा मोदीको भ्रमण हुँदा, इन्डियन प्रधानमन्त्रीको भ्रमण हुँदाखेरि भारतीय मिडियाहरूको दादागिरी भयो, तर विडम्बना आदरणीय दाजु प्रमुख अतिथिज्यू यहीँ हुनुहुन्छ त्रिभुवन पौडेल, नेपाल सरकार नेपाल मिडिया बोल्न सकेन, यो साथै दुःख र विडम्बना हो। हामी कहाँ छौँ र के हौ भन्दा पनि सबभन्दा पहिला आफूभित्रको एउटा साक्षीलाई चिन्नुपर्ने हुन्छ, ताकि अरूलाई खोट लाउनुभन्दा अगाडि म कति सक्षम र सही छु भनेर मूल्याङ्कन गर्न नसक्ला नै हामी एकअर्काको आलोचित र प्रतिक्रियावादी भएका छौँ। र अहिले विशेष गरी मिडिया क्षेत्रमा कपी पेस्ट हुने, साभार हुने, एउटैले एउटा न्युज दुःख गरेर बनाइदियो भने सारा ठाउँमा डिजिटल अनलाइनदेखि लिएर सबै ठाउँमा त्यही न्युजहरू पेस्ट हुने चलन छ। एक क्लिकमा मान्छेले संसारभरिको घटना र खबरहरूलाई क्लिक गरेर हेर्न सक्छ, उसले हप्ता दिन लगाएर तालबराई खबर पत्रिका यो भिडमा बसेर पढ्दाखेरि असाध्यै खुसी लागेको छ मलाई। सम्पूर्ण यो सफलताको श्रेय र यो बधाईको पात्रहरू भनेको यहाँहरू सबैजना हो। पाठक वर्गलाई म विशेष आभार पनि व्यक्त गर्छु। हामी वास्तविक घटनाको नजिक पुग्ने कोसिस गर्दा कतिपय घटनाहरू बिचमै तुइएका उदाहरणहरू पनि छन्, त्यो अलि सानोमा साडोमा निकालेको रहेछ, अगाडिको स्टेजको ब्यानरमा पनि छ, हामीले विगतमा छापिएका अङ्कहरूका केही हाइलाइटहरू राखिएका छन् त्यहाँ। हामीले के गर्दैछौँ, कस्तो पत्रकारिता गर्दैछौँ, ठिक गऱ्यौँ कि बेठिक गऱ्यौँ, राम्रो गऱ्यौँ कि नराम्रो गऱ्यौँ, अलिअलि राम्रो गऱ्यौँ कि उत्कृष्ट गऱ्यौँ भन्ने कुरा छुट्याउने हामीले होइन, त्यो तपाईँहरू आफैले। यो तालबराई खबर पत्रिकाले दोस्रो वर्ष सम्पन्न गरेर तेस्रो वर्षमा प्रवेश गरेकोमा यहाँहरूलाई हृदयदेखि धन्यवाद दिँदै, यहाँहरू अब दोस्रो होइन तेस्रो होइन 3,000 वर्षसम्म यहाँहरूको आयु नमिँदै जाओस् र साप्ताहिक होइन दैनिक पत्रिकाको रूपमा देख्न पाओस् भन्ने पनि यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र पत्रकार महासङ्घ प्रदेश नम्बर 4 अध्यक्षज्यूलाई म एउटा अनुरोध गर्न चाहन्छु, अहिले हालै दुईटा नेपालका हुनहार शक्तिशाली पार्टीहरूको एकबद्ध भएर नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध हुनुभएको छ, र अब यस्तै गर्दै हेर्दै जाने हो भनेदेखि सायद नेपालमा विभिन्न किसिमका सिन्डिकेट सिस्टमहरू उहाँहरूले हटाइदिन्छौँ पनि भन्नुभएको छ, सायद यस्तै परिकल्पना गर्दै जाने हो भने पत्रकारहरूको पनि सायद एउटै छाता हुने सम्भावना रहन्छ कि भन्ने कताउ कताउ मलाई अलिअलि आशा पनि पलाएर आयो मैले यसो हेर्दाखेरि। र यहाँहरूले पनि आशय व्यक्त गर्न जान्नुपर्छ, पत्रकार हुनुहुन्छ, हिजो पत्रकार, म एउटा सानो मैले थोरै समय पनि लिन चाहन्छु, म
मसूरा वर्षा चार महीना वैदेशिक रोजगार को लागे खाड़ी मुलुक पुग्दा फेरी नेपाल को एउटा पत्रिका पाउन को लागे मैले तीन महीना वेटिंग गर्थे जुन पत्रिका तीन महीना अगाडि लेखिएको हुन्थ्यो अगाडि आएर पढ्दाखेरि जुन उसको मूल्य थियो 15 रुपैयाँ साउदी रुपैयाँ जुन त्यो 15 रुपैयाँ तिरेर यहाँबाट पत्रिका पुग्दा तीन महिना लाग्थ्यो तर अहिले भर्खरै लेखेको जस्तो लाग्थ्यो मेरो नेपालको नेपाल आमाको गाउँ घर छर छिमेक र राष्ट्रको विभिन्न कथनहरू लेखिएको हुन्थ्यो त्यो देख्दाखेरि आज यो नेपालमा पत्रिका पत्रकारको पेसामा नेपाली पत्रकार साथीहरूले हात कलम नचलाइदिएको भएदेखि मैले यो सूचना यो समाचार आज तीन महिना पछाडि भए पनि मैले पढ्न पाउँथिन होला भन्ने चाहिँ मलाई कता हो दुःख पनि लाग्थ्यो र खुसी पनि लाग्थ्यो जुन पत्रिका पढ्न पाउँदाखेरि जस्तै प्रदेश नम्बर चारको हाम्रो मित्र हुनुहुँदो रहेछ पोहोर साल त अर्कै साथी हुनुहुँदो रहेछ अहिले चाहिँ अर्कै साथी आउनु हो उहाँलाई मैले देख्ने मौका पनि पाएँ मेरो अनुरोध छ जस्तै सिन्डिकेट सिस्टम हटाएर अहिले एकबद्ध छानामुनि रहने प्रचलनहरूमा ल्याउँदैछ सरकारले यसको लागि पनि पत्रकार साथीहरूको पनि एकबद्धता होस् र साथ रहोस् सरकारलाई घचघचाउने काम सरकारसँगबाट लिने हक अधिकार पत्रकार साथीहरूले पाउने कुराहरूलाई पनि जोरदारसँग हक अधिकारको लागि लड्नुहोस् हामी जस्तै समाजसेवी विभिन्न संस्थाका साथीहरू हुनुहुन्छ राजनीति दलका साथीहरू हुनुहुन्छ युवाहरू हुनुहुन्छ विद्यार्थी सङ्गठनहरू हुनुहुन्छ उहाँहरूको पनि साथ सहयोग चाहियो भने पनि यहाँहरूले हात फैलाउन सक्नुहुन्छ हामी पनि साथ दिनलाई तयार छु भन्ने वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु खुसी लाग्छ तालबराई पत्रिका सम्पूर्णमा मेरो हार्दिक नमस्कार पत्रिका जुन हामीले एउटा ग्रान्ट बनेर पढिरहेका छौँ भने अर्को उहाँहरूसँग एउटा पत्रिकाले गर्नुपर्ने काम भनेको यो समाजमा रहेका विकृति विसङ्गतिहरूलाई छर्लङ्ग एउटा पत्रिकाले देखाइदिने हो र त्यसको लागि सरकारी निकायबाट गर्नुपर्ने कर्तव्य सरकारी निकायको हुन्छ तर पनि पत्रिकाले जति देखाइरहेको छ त्यो आजको दिनहरूमा आइपुग्दा पनि त्यसको निराकरण गर्न नसकिरहेको अवस्था हाम्रो समाजमा बिरलै देखिरहेको छ र हामीले समाजमा गरेका राम्रा कामहरूलाई र नराम्रा कामहरू दुवै पक्षको रूपबाट एउटा तटस्थ रहेर राख्नुपर्ने काम पत्रिकाको हुन्छ भने यो चालबारै खबरले आजसम्म यसरी नै काम गरिरहेको हामीले पाइरहेका छौँ खुसी लाग्छ चालबारै पत्रिका एउटा हाम्रो निरन्तरता र यसले दिइरहेको सेवाहरू एक आपसमा दुवै समाज र यो पत्रिकाको अभियान रहेको चाहिँ मैले महसुस गरिरहेको छु लाग्छ यहाँ उपस्थित रहनुभएको सम्पूर्ण महानुभावहरूलाई पनि यो तालबार राई पत्रिकाले गरेका र लेखेका सबै कुराहरू छर्नमा देखिरहनु भएको छ मैले आफूले महसुस गर्दाखेरि पत्रिका भनेको एउटा समाजमा नभई नहुने र समाजलाई अगाडि बढाउन समाजलाई सुधार्न र विकृति विसङ्गतिलाई हटाउन यसको महत्त्वपूर्ण भूमिका हुन्छ भने राष्ट्रमा गरिरहेका राष्ट्रले गरिरहेको राम्रो नराम्रो काम यसले देखाउने काम नै हो पत्रिकाको भनेको आफैले कार्यान्वयन गर्ने कुरा यसमा हुँदैन यो चाहिँ तालबारलाई खबरले गरिरहेको हामीले महसुस गरेका छौँ लामो कुरा गर्नुभन्दा पनि यसको उत्तरोत्तर प्रगतिको कामना गर्दै एउटा तालबाराई नामले छर्लङ्ग चिनाउने हाम्रो देशलाई नै चिनाउने तालबाराई नामले मन्दिर सजिएको छ हाम्रो ठाउँमा भने यो खबर लेख्ने एउटा पत्रिकाको नाम पनि तालबाराइ छ यो आफैमा एउटा हिराको रूपमा टर्केको छ भने यसलाई अझै कसी लगाएर टर्काउने काम अझै महत्त्वपूर्ण भूमिका रहनेछ यहाँको प्रगतिको उत्तरोत्तर प्रगतिको कामना गर्दै हाम्रो सहयोग साथ दुवै तर्फबाट रहिरहनेछ भन्ने आफ्नो प्रतिबद्धता व्यक्त गर्दै म बिदा हुन्छु हस् धन्यवाद यो दुई चार शब्द बोल्ने अवसर प्रदान गर्नुभएकोमा पनि म आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु निश्चय नै पत्रिका प्रकाशन गर्नु पत्रिका दर्ता गर्नु ठुलो कुरा होइन तर यसको निरन्तरता धेरै चुनौतीपूर्ण छ अहिलेको अवस्था प्रतिस्पर्धात्मक बजार नीतिको हो प्रतिस्पर्धात्मक बजार नीतिमा एउटै मात्र यस्तो संस्था होला पेसा होला जो पत्रकारिता हामी पत्रिकाहरू चलाइरहेका छौँ त्यो कुनै पनि सिन्डिकेटको दायरामा छैन यो म च्यालेन्जका साथ सतर्कता साथ घोषणा गर्न चाहन्छु
यहाँ जति पनि पत्रिका जति पनि एफएम जति पनि टेलिभिजन जति पनि अनलाइन पत्रिकाहरू दर्ता भएर प्रतिस्पर्धात्मक बजारमा उहाँहरू प्रस्तुत हुन पाउनुहुन्छ जुन अवस्थामा हामी पनि प्रतिस्पर्धा गरिराखेका छौँ। यो प्रतिस्पर्धामा बिना सिन्डिकेट हामी चलिरहँदा पनि आज यहाँसम्म सूर्य सिकारु भाइले पहिलो वर्षलाई सफलतापूर्वक दोस्रो वर्ष प्रवेश गर्न सफल भएकोमा म उहाँप्रति धेरै धेरै धन्यवाद र शुभकामना दिन चाहन्छु। मैले पनि आफ्नो पत्रिका प्रकाशन गरेको आज 9 वर्षमा प्रवेश भएको छ, 9 वर्षमा रनिङ भइरहेको छु। म उहाँलाई मैले यो 9 वर्षमा पाएको जुन एउटा सङ्घर्ष प्रतिस्पर्धा चुनौतीमा उहाँसँग पनि म हात देपालो गरेर सहकार्य गरेर र एउटा चाहिँ यसरी जान सकिन्छ भनेर हामीहरू निर्णय जस्तो सरसल्लाह सुझाव आदान प्रदान गरिरहेका पनि छौँ। किनभने हामीलाई नयाँ पत्रिकाहरू थपिएर जस्तो यातायात जस्ता अन्य अन्य व्यवसायिक सुन संस्थामा जस्तो हामीलाई चिन्ता छैन। हामी खुल्ला प्रतिस्पर्धा खुल्ला बजार अर्थनीति मन पराउने मान्छेहरूलाई जतिसुकै आए पनि आफआफ्नो आयुष्यले आफआफ्नो नीतिले आफआफ्नो रणनीतिले चलाउने कुरा भएको कारणले यसमा कुनै हामीलाई दुःख छैन। हामी अझै पनि साथीहरूलाई यो क्षेत्रमा प्रवेश गर्न आग्रह गर्छौँ। तर यसमा आइपर्ने कति चुनौतीहरू छन्, कति चाहिँ सङ्घर्षहरू छन्, यसलाई चाहिँ टिकाइराख्न वर्षौँसम्म टिकाइराख्न यसबाट आश्रित भएका परिवारहरूले आफ्नो जीविकोपार्जन गर्न कति चुनौतीहरू छन् भन्ने त्यसलाई चाहिँ पहिल्यै मूल्याङ्कन गर्न जरुरी छ भन्ने पनि म उहाँहरूलाई सुझाव दिन चाहन्छु। पत्रकारिताको करियर सुरु गरेको थिएँ र आज म पत्रकार महासङ्घको 4 नम्बर प्रदेशको अध्यक्ष भएको 1 महिना पनि भएको थिएँ र म पहिलोपटक औपचारिक कार्यक्रममा प्रमुख अतिथिको रूपमा एउटा पोखराबाटै प्रकाश हुने साप्ताहिक पत्रिकामा आउनु पाएँ। म आफूलाई गौरवान्वित पनि ठान्दछु र म पत्रिका परिवारलाई यसबारेमा फेरि धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। अघि नै धेरै कुरा आइसकेका छन्। पक्कै पनि पत्रकारिता आफैमा एउटा चुनौतीपूर्ण पेसा हो। यो पेसामा टिकिरहन एकदमै गाह्रो छ र धन पत्रिका सञ्चालन गर्ने भनेको काम एकदमै कठिन काम हो। भनिन्छ पत्रकारिता पेसामा के भनिन्छ भने यो अरू इलेक्ट्रोनिकभन्दा यो छापा माध्यम अथवा नेपालमा पत्रकारितामा यो पत्र पत्रिकाको बाल मृत्यु दर अलिक बढी छ। भनेको मतलब पत्र पत्रिकालाई अलि समयसम्म टिकाइराख्न गाह्रो छ। पत्रिकाहरू जन्मिने र 1-2 वर्षमै फेरि बन्द हुने अवस्था, त्यो मृत्यु दर पत्रिकाको बाल मृत्यु दर त्यो मानेमा अलिक कम बढी छ र यसलाई कम गर्नु, पत्रिकाको बाल मृत्यु दर कम गर्नु नेपाली पत्रकारिता क्षेत्रको चुनौती हो र यो चुनौतीका लागि अघि नै एकजना बन्दराजाई जो पोखरामा लामो समयदेखि पत्रकारितामा हुनुहुन्छ उहाँले पनि भन्नुभयो र मफसलका विशेष गरी काठमाडौँ बाहिरका पत्र पत्रिकाहरू जोगाइराख्ने दायित्व पत्रकार महासङ्घको पनि हो र हिजो मात्रै हामीले गोर्खामा 4 नम्बर प्रदेशको बैठक पत्रकार महासङ्घको बैठक बसेर आएका छौँ र हामीले साना लगानीका पत्रिकाहरू बचाउनको लागि यो प्रदेश सरकारलाई विशेष आग्रह गर्ने र यहाँ भएका विज्ञापनहरू काठमाडौँबाट प्रकाशित पत्र पत्रिकालाई होइन यही क्षेत्रका पत्र पत्रिकाहरूलाई दिनुपर्छ भनेर माग गर्ने निर्णय पनि गरेका छौँ र समानुपातिक विज्ञापन प्रणाली लागू गर्न पनि हामीले माग गरेका छौँ र यसले पक्कै पनि साना लगानीका पत्रिकालाई सघाउ पुग्नेछ भन्ने मैले आशा लिएको छु। र अघि बिरबहादुरजीले केही कुरा उठाउनुभयो सिन्डिकेटको कुरा र त्यसको केही जवाब त युनाथ दाईले पनि दिनुभयो। नेपालमा सिन्डिकेट विरुद्ध लड्ने सबभन्दा पहिला आवाज उठाउने भनेको नेपालको पत्रकारिता क्षेत्र नै हो। यहाँका ब्युरोक्रासी, यहाँका सिडिओ, यहाँका एसपी, यहाँका प्रशासक, यहाँका राजनीतिक दलका नेताहरू तिनै यता व्यवसायहरूसँग पैसा दिएर उनीहरू आफैले आफू सञ्चालित भइरहेको अवस्थामा हामीले अझै पनि देख्न सक्छौँ यहाँका धेरै ट्राफिक कार्यालयमा, पुलिस कार्यालयमा यो बस्ने कुर्सी दराजहरू, सौजन्य पृथ्वी राजमार्ग बस सञ्चालक समिति, सौजन्य ट्याक्सी व्यवसाय समिति अथवा फलाना फलाना समिति भनेर लेखिरहेका उनीहरूका सौजन्यका व्यवसाय समितिका सौजन्यका फर्निचर राखेर बस्ने ट्राफिकले, फर्निचर राखेर बस्ने सिडिओले र फर्निचर राखेर बस्ने यहाँका प्रहरी प्रमुखले सिन्डिकेट हटाउलान् भनेर आश नगरिरहेको अवस्थामा हो भनै अहिले एउटा कुनै कालखण्डमा कुनै कुनै राजनेता अथवा कुनै कुनै संस्थाको नेतृत्व गर्ने व्यक्तिका कारण कुनै विकृति अन्त्य हुन्छ। अहिलेका गृहमन्त्रीको अडानले यसमा ठुलो सहयोग पुग्यो होला, तर पनि यसमा तपाईँले हेर्नुभयो भने, नेपालको पत्रकारिताले हेर्नुभयो भने अहिले पछिल्लो क्रममा सिन्डिकेटलाई त्याग्न, सिन्डिकेटलाई हटाउनको लागि सम्पूर्ण मिडिया एकजुट भएर यदि अहिलेको सरकारलाई साथ नदिएको भए अहिलेको सरकारले यो सिन्डिकेट हटाउनलाई यति धेरै भित्र उसको आत्मबल बढ्ने थिएन भन्ने पनि मलाई लाग्छ।
र म धेरै मलाई भाषण गर्न पनि आउनु म धेरै बन्न भन्दा पनि म आफै कलम चलाउने लेख्ने मान्छे भएको भएर धेरै भाषण पनि मलाई गर्न आउँदैन र म पुनः एकचोटि तालप्राय खबर पत्रिका जुन छ र अन्य साप्ताहिक पत्रिकाको चर्चा पनि भयो पञ्चायतकालदेखि नेपालमा हेर्ने भने पञ्चायतकालदेखि हालसम्म पनि साप्ताहिक पत्रिकाहरूले विशेष गरी दैनिक पत्रिकाहरूमा यसो हेऱ्यो भने आजकल कस्तो भयो भने हरेक समाचार जोड दिनुभयो भन्नुभयो बताउनु भयो फुलामजनले अल्पसामान्य चाहिँ हाम्रै पत्रकारितामा पनि केही विकृतिहरू आएका छन् सामान्य कुरालाई पनि समाचार बनाउने त्यतिकै खाएको सबै समाचार बनाउने अवस्थामा साप्ताहिक पत्रिकाहरूको ओजन अझै पनि छ होला केही ठाउँमा साप्ताहिक पत्रिकाहरूले आफूलाई मागिखाने भाँडो बनाएका पनि छन् हुँदै नभएका समाचारहरू हाल्ने र मान्छेलाई अनावश्यक रूपमा तनाव दिने काम पनि साप्ताहिक पत्रिकाहरूबाट भएका छन् त्यो त्यसलाई म स्वीकार्छु तर अधिकांश साप्ताहिक पत्रिकाहरू आवाजविहीनको आवाज भन्छ पत्रकारितामा यो भोइस अफ भोइसेस आवाजविहीनहरूको आवाजका रूपमा चाहिँ साप्ताहिक पत्रिकाहरूले आफूलाई अग्र स्थानमा राख्न सफल भएका छन् यसका लागि पनि म नेपालका सबै साप्ताहिक पत्रिकाहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र नेपाल पत्रकार महासङ्घले अब पत्रकार यो हाम्रो चार नम्बर प्रदेशले पत्रकारितामा शुद्धिकरण अभियान पनि सञ्चालन गरिएको छ र त्यो गर्नेछ र मैले यो चार नम्बर प्रदेशको अध्यक्ष भइसकेपछि मैले शपथ ग्रहण समारोहमा पनि भनेको थिएँ जो पनि पत्रकार हुने जुन अवस्था छ त्यो अवस्थाको अन्त्य गर्नको लागि अब हामीले पत्रकार महासङ्घ चार नम्बर प्रदेशले केही न केही गर्छ जस्तै तपाईँको डक्टर हुनुलाई एनएमसी मेडिकल काउन्सिल पास हुनुपर्छ वकिल हुनुलाई तपाईँको जस्तै बार काउन्सिल पास हुनुपर्छ त्यसै गरी पत्रकार हुनु पनि अब केही न केही योग्यता हुनुपर्ने अवस्था जो पनि पत्रकार हुने होइन भन्ने अवस्था ल्याउनको लागि हामीले विशेष कार्यक्रम ल्याउन लागेका छौँ र केही समय मात्रै पत्रकारिता गरेर पत्रकार महासङ्घको सदस्य लिएपछि ऊ सधैँभरि पत्रकार भइरहने अवस्थाको अन्त्यका लागि पनि हामीले मौसमी रूपमा दुई चार वर्ष पत्रकारिता गरेर पत्रकार महासङ्घका सदस्य रहेकाहरूको सदस्यता खारेज गर्ने निर्णय पनि हामीले पत्रकार महासङ्घको चार नम्बर प्रदेशको बैठकबाट गरेका छौँ र म यहाँहरूलाई आग्रह गर्न चाहन्छु तपाईँहरू पनि एउटा समाजको ऐना हो हामी पत्रकार मात्रै होइन अनि पत्रकारहरूको समाचारको स्रोत भनेको आम सर्वसाधारण जनता हो तपाईँहरूले पनि बाटोमा हिँड्दा कसैले यदि पत्रकारको नाम दुरुपयोग गरेर पत्रकारको कार्डको दुरुपयोग गरेर केही नराम्रो काम गरेको तपाईँ लाग्छ भने मैले त अस्ति पनि भनेको छु सोझै समाचार गरेर पुलिसलाई बुझाउनुहोस् कार्यवाही गर्नुको लागि पहल गर्नुहोस् पत्रकार भनेको समाजमा चेप पत्रकारको कार्ड समाजमा चेप पाइन्छ गर्न नराम्रो गर्न अथवा जहाँ पनि छिर्न आफ्नो हुन्छ नि नराम्रो कुरा लुकाउनको लागि त्यो पत्रकारको कार्ड दिएको होइन पत्रकारको कार्डको भनेको आफ्नै मर्यादा हुन्छ त्यो र त्यो मर्यादा कायम पत्रकार महासङ्घको कार्ड लिने अथवा प्रेस लेखेको पत्रिकाको कार्ड लिने सबैले आफ्नो मर्यादा राख्न त्यो कार्डको मर्यादा आफैले कायम गराउनुपर्छ र यदि त्यो कार्डको कसैले दुरुपयोग गरेको तपाईँलाई लाग्छ भने तपाईँ सम्पूर्ण नेपाली जनताको अधिकार छ कि कसैले कुनै पनि पेसाको दुरुपयोग गरेको छ भने त्यसलाई समातेर प्रशासनको कारवाहीको दायरामा ल्याउने अधिकार सम्पूर्ण आम नेपाली नागरिकमा हुन्छ र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइहरू त्यसको त्यो अधिकारको उपभोग गर्न सक्नुहुन्छ भन्ने पनि म चाहन्छु र म अब धेरै बोलिनँ र अर्को एउटा कार्यक्रम पनि छ अघि नराटिङ भन्यो भने अघि उद्घोषकज्यूले ब्रेक थ्रु त भन्नुभयो तर अलिअलि त्यो मलाई जाने मलाई यो कार्यक्रमबाट बाहिर जाने इन्भाइरोमेन्ट पनि उहाँले मिलाइदिनु भएको त्यसका लागि पनि म उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो सार्वजनिक खबर साप्ताहिक हुन त अघि एकजना मित्रले भन्नुभयो दैनिकको रूपमा देख्न पाऊँ भनेर त मलाई के लाग्छ भने दैनिकको महत्त्व आफ्नै ठाउँमा छ पत्रकारितामा म पनि लामो समयदेखि पोखरामा एउटा दैनिक पत्रिका सञ्चालन गरिरहेको छु दैनिक पत्रिकाको महत्त्व आफ्नै ठाउँमा छ तर साप्ताहिकको महत्त्व पनि आफ्नै ठाउँमा छ र यसले जुन कदर पत्रिकाको रूपमा एउटा पोखरामा छुट्टै स्थान बनाएको छ यसले अझै परिष्कृत ढङ्गले बोल्यो अहिले चार पेज देखेको छ भने आठ पेज सोह्र पेज हुँदै पोखरामा यस क्षेत्रमा चार नम्बर प्रदेशमा साप्ताहिक पत्रिका पढ्नु पर्यो भने कुन पर्ने भन्दाखेरि तालबराई पत्रिका नपढी नहुने भनेर मान्छेलाई त्यो स्वाद दिनुभयो भने साप्ताहिक पत्रिकाको महत्त्व पनि आफ्नै ठाउँमा छ आफ्नै विशेषताले यसलाई स्थापित गर्दै जानुहोला र पत्रकार महासङ्घको प्रदेश सदस्यको हैसियत र मेरो व्यक्तिगत रूपमा सूर्यसिकारू जो पोखरामा एउटा कर्मशील पत्रकार एउटा मिहिनेत गर्ने पत्रकारको रूपमा हुनुहुन्छ र उहाँसहितको सम्पूर्ण टिमलाई आदरणीय जे चाहिँ उहाँ समाजसेवाको क्षेत्रमा पनि उहाँको आफ्नै योगदान छ र उहाँहरूको टिमले गर्ने कुनै पनि भविष्यमा यो तालबराई साप्ताहिकलाई आउने कुनै पनि व्यावसायिक कामको सिलसिलामा आउने कुनै पनि समस्याको समाधानका लागि म आफ्नो ठाउँबाट पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दै पुनः यो तालबराई खबर साप्ताहिक फलोस फुलोस हार्दिक शुभकामना व्यक्त गर्दै मेरो मलाई यही पनि गर्छु नमस्ते
महासचिव सम्पूर्ण अतिथिहरू र उपस्थित सम्पूर्ण न्यायवेदी समुदायको स्वीकार स्मरण सिकेको तर्फबाट र सिंह अखिल नेपाल निर्मल मन्दिरसम्म केन्द्रीय कार्यालयबाट स्वीकार स्नेह अभिवादन। विशेष त आज शुभकामना मन्तव्य भनिरहँदाखेरि मलाई एउटा विषय भनिरहनु मलाई कहाँ लगाउने लेरी गएर फर्कियो भने हाम्रो देशको चौथो अङ्ग भनेर हामी यो पत्रकार महासङ्घ लगायत सम्पूर्ण पत्रकार बन्धुहरूलाई हामीले कुरा गरिरहँदाखेरि अहिले बन्जाराज्यूले भन्नुभयो हामी पनि अन्यायमा छौँ, हामी सम्पूर्ण न्याय नपाउने जनताहरू र सम्पूर्ण न्याय नपाएका हामी गरिब गुरुवार जनताहरू लगायतका सम्पूर्ण सङ्घ संस्थाहरू सम्पूर्णलाई एउटा आशा र भरोसा दिलाउने संस्था भनेको पत्रकार महासङ्घ लगायतका सम्पूर्ण यी पत्रकारितिरका यी कुराहरू रहने भए तर त्यसले पनि आफ्नो अधिकार नपाइरहेको भनिरहँदाखेरि हाम्रो प्रदेश चारका अध्यक्षज्यूहरू निस्केर जानुभयो, उहाँसँग क्वेसन गर्नु मन लागिरहेको थियो, अब तपाईँले सर्वप्रथम गर्नुपर्ने काम के भन्दाखेरि तपाईँले आफ्नो क्षेत्रभित्र रहेका र आफ्नो पत्रकार बन्धुहरूले नपाइरहेको अधिकार र सर्वप्रथम त अधिकार प्राप्तिको लागि तपाईँहरू चाहिँ अगाडि बढ्नुपर्छ भन्न चाहिँ मलाई मन लागिरहेको थियो। उहाँ त जानुभयो तर बाँकी रहनुभएका अरू प्रतिनिधित्व गरिरहनुभएको पत्रकार बन्धुहरूले यो कुरा राज्य र उहाँसँग पुर्याइदिनु म विनम्र अनुरोध गर्दछु। म पनि सिङ्गो अखिल नेपाल निर्माण मन्त्रीसँग केन्द्रीय महासचिव भइरहँदाखेरि अब अहिले राज्य सत्ताबाट आइसकेर हामीले पाउनुपर्ने अधिकारहरू कसरी चाहिँ लिने भन्ने क्रममा जनता सामु सूचित नगरिएको परिस्थिति छ, जसरी मिडियाबाट अगाडि जानुपर्छ त्यसरी नै मिडियाबाट अगाडि जानुपर्ने परिस्थितिमा नगइरहेको परिस्थितिमा अहिले आउँदाखेरि यहाँ क्युपेड नेपालका साथीहरू पनि हेरिरहनु भएको छ, ब्युटिसियनबाट हुनुहुन्छ, निर्माणबाट हुनुहुन्छ, विभिन्न ठाउँबाट आइरहनु भएको छ, तर हामीले पाउनुपर्ने 31% अधिकारहरू जुन जुन कुरो छ सामाजिक सुरक्षा कोष अधिकारको भित्रका कुराहरू छ, 11% हाम्रो र बाहिरको 20% सहबाट पाउनुपर्ने हाम्रो अधिकारका कुराहरू छ, त्यसलाई सहहरू सम्हाल्ने र राज्यले कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने कुरामा पुर्याइदिनको लागि विशेष गरी मिडियाले चाहिँ पत्रकार बन्धुहरूले चाहिँ विशेष खालको भूमिका निर्वाह गरिदिनुपर्छ, अधिकार नपाएकालाई कसरी पाउनुपर्छ र पाइसकेलाई पाइसकेको अधिकारलाई कसरी व्यवस्थापन गरेर सुनिश्चित गरेर अगाडि बढ्नुपर्छ भन्ने विषयमा खबरदारी गरिदिनु हुनको लागि यस्ता खालका कार्यक्रमहरूमा जसरी मिडियाकर्मीहरू आइरहनु भएको छ र त्यसै गरी सहमार्जनहरू रहनुहुन्छ र विभिन्न तर तबकामा रहनुभएका विशेष व्यक्तित्वहरूले यो खालका सङ्गठित असङ्गठित खालका कार्यक्रममा जोडिएका चाहिँ सम्पूर्ण मजदुरहरूलाई सम्पूर्ण वर्गहरूलाई कसरी सुसज्जित गर्न सकिन्छ भन्ने विषयमा चाहिँ यहाँबाट चाहिँ विशेष खालको पहल भइदियोस् भन्ने म चाहिँ आशय व्यक्त गर्न चाहन्छु र अब आउने दिनहरूमा जसरी अघि अतिथिको रूपमा चाहिँ ओडा अध्यक्ष पनि बोलाइएको थियो उहाँनिर चाहिँ उहाँ चाहिँ यहाँ उपस्थित भइरहनु भएको छैन, उहाँहरूले पनि अब स्थानीय निकायबाट केन्द्रसँग कसरी लागू गर्न सकिन्छ सम्पूर्ण मजदुर वर्गको हक अधिकारको लागि होइन कसरी चाहिँ तपाईँको लागू गर्न सकिन्छ कसरी अगाडि बढाउन सकिन्छ होइन अब आउने 75 सालको यो आर्थिक वर्ष चाहिँ लगभग पहिलो आर्थिक वर्षबाट नै कसरी सुरु गर्न सकिन्छ भन्ने खालका नयाँ नयाँ भिजनहरू लिएर अगाडि बढ्नुपर्छ, नगरमा वडामा गाउँमा कसरी गाउँको कमिटीमा लगाएको सम्पूर्ण यी ठाउँहरूमा हामीले कसरी आफ्नो पाएको अधिकारलाई सुनिश्चित गर्न सकिन्छ आफ्नो अधिकार प्राप्त गर्न सकिन्छ भन्ने कुरोमा चाहिँ अब नगर अधिवेशन हुँदैछ 10 गते हुन्छ मौजासन हुन्छ असारको 10 गते त्यतिखेर हाम्रो कुरा पुग्ने कि नपुग्ने हामी सम्पूर्ण तपाईँले बुझिरहनु होला अखिल नेपाल निर्माण मन्त्रीसँग केन्द्रीय महासचिव चाहिँ आएर बोलिरहेको छ मजदुरको लागि अखिल निर्माण मजदुरको लागि मात्रै होला भन्ने बुझिरहनु भएको छ त तपाईँले गलियो बुझिरहनु भएको छ, सम्पूर्ण पेसा व्यवसायमा लागेका मजदुरहरूको अधिकार कसरी सुनिश्चित गर्ने भन्ने विषयमा म बोलिरहेको छु, त्यो विषयहरू कसरी हामीले चाहिँ कार्यान्वयन गर्नु छ त्यो विषयलाई कसरी निरन्तरता दिनु छ भन्ने विषयमा सम्पूर्ण आफ्नो तौर तर्कबाट चाहिँ त्यसलाई ध्यानकर्षण गरेर अगाडि बढ्नको लागि म पुनः अनुरोध गर्न चाहन्छु। म धादिङको गजुरी बजारमा 78 वर्षकी एउटा महिलालाई बोक्सीको आरोपमा कुट्दै पिट्दै र महिलाहरूले उसको 78 वर्षको महिलाको चुल्टो समातेर जुत्ताको माला लगाउँदै मलमूत्र खुवाउँदै गरेको दृश्य जब मैले देखेँ त्यसपछि मलाई के लाग्यो भने यो बोक्सीको आरोपमा यी पीडित महिला मेरी आमा भएको भए म के गर्थेँ भन्ने कुराले मलाई छोयो र मेरा थुप्रै गीतहरू छन् पोखराका गायक कर्णदास
तिलक कमल सुन्दर थापा हुँदै थुप्रै 400-500 गीतहरू रेकर्डिङ गरेको छु र गीतकार पनि हो। जब म काठमाडौँमा गीत रेकर्डिङ गर्ने जाने सिलसिलामा जब त्यो घटना देखेँ त्यसपछि मैले काठमाडौँमा गएर माया प्रीतिको गीत लेखिन। मान्छे बोक्सी हुन्न कहिले सत्य कुरा जानौ ईश्वरलाई साँची राखी हामी सबले मानौ। बोक्सी भनी कुर्दाखेरि कानुनले लान्छ कारागारमा पछुताउँदै तिम्रो जीवन जान्छ। नारी सृष्टि देवी बोक्सी भन्नुहुन्न बोक्सी आरोप लगाएर रुवाउनुहुन्न। यी गीतहरू रेकर्डिङ गरेँ अन्जु पन्त स्वरूप राज सत्यराज र प्रमोद खोरेलहरूबाट र एउटा कविता सङ्ग्रह प्रकाशन गरेँ मान्छे बोक्सी हुन्न कहिल्यै भन्ने कविता प्रकाशन गरेँ मान्छे बोक्सी हुन्न कहिल्यै भन्ने किसिमका गीतहरू प्रकाशन गरेँ। र त्यतिले मात्र नभएर यो बोक्सी प्रथा उन्मूलनको लागि नेपाली समाजलाई शिक्षा र चेतनाको खाँचो छ। बोक्सी प्रथा उन्मूलन गर्नको लागि नेपाल सरकारले कानुन मात्र ल्याएर हुँदैन नेपाली जनताहरूको हात हातमा कानुन पुर्याउनुपर्छ र नेपाली जनताहरूलाई शिक्षा र चेतना दिनुपर्छ भन्ने हिसाबले पछिल्लो क्रममा अग्निदहन नामक एउटा चलचित्र बन्यो जुन चलचित्र नेपालकी सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीबाट उद्घाटन गरिएको थियो जुन चलचित्रले बोक्सी हुँदैन भन्ने एउटा अभिमत दिएको छ। र पछिल्लो क्रममा कैलालीमा राधा चौधरीलाई बोक्सीको आरोपमा जुन 6 घन्टा कुटियो 6 घन्टा कुट्दा राधा चौधरीलाई नकुट भनेर कसैले भन्नु भएन 6 घन्टा कुट्दा रमिते उनीहरूले जब अग्निदहन चलचित्र हेर्नुभयो कैलालीमा त्यहाँका जनताहरूले आँखाका आँसु खसाल्नुभयो। हामीले राधा चौधरीलाई कुट्दा रमिते भयो हामीले अपराध गरेछौँ हामी मरेर गएर पनि हामी मुक्त पाउँदैनौँ राधा चौधरीलाई बोलाइदिनुहोस् राधा चौधरीसँग हामी माफी माग्छौँ राधा चौधरीलाई बोलाइदिनुहोस् भनेर गुहार्नुभयो। त्यहाँ वरिष्ठ पत्रकार रवि लामे छेनीहरू हुनुहुन्थ्यो हाम्रो बोक्सी प्रथा उन्मूलनको अभियान पनि त्यहाँ पुगेको थियो र त्यहाँका हजारौँ मान्छेहरूले राधा चौधरीसँग माफी मागेर राधा चौधरीको अभिनन्दनमा ताली बजाउनु भएको थियो। त्यो राधा चौधरीलाई अभिनन्दन गर्न पोखरा हेम्जाबाट 15 जनाको टिम त्यहाँ पुगेको थियो र हामी नेपालबाट आगामी 15 वर्षभित्र नै जसरी सती प्रथा उन्मूलन भएको थियो यो चाहिँ लोग्ने मर्दा महिलाहरू जिउँदै जानु पर्थ्यो सती जानु पर्थ्यो भने आगामी 15 वर्षभित्र नेपाललाई बोक्सी मुक्त देश बनाउने अभियानमा हामी जुटेका छौँ। यहाँहरूको साथ चाहिन्छ तालमालाई साप्ताहिक लगाएको छ हामी यसका व्यवस्थापक सम्पादक प्रधान सम्पादकसँग कुरा गर्नेछौँ। यो बोक्सी प्रथा उन्मूलनको अभियानलाई संसार क्षेत्र राष्ट्रको एउटा चौथो अङ्क भएको नाताले हामी यो अभियानमा साझेदारी गर्न पनि एउटा आतुर छौँ किन भन्दा अब हामीले बोक्सी हुँदैन भनेर भाषण गर्नुभन्दा बोक्सी प्रथा उन्मूलनका गीतहरू बोक्सी प्रथा उन्मूलनको चलचित्र अग्निदहन र जुन ठाउँमा बोक्सीको आरोपमा कुनै महिला पीडित भएको छ भने हामी त्यसलाई अभिनन्दन गर्नेछौँ सम्मान गर्नेछौँ र अब छिटै वीरगन्ज महानगरपालिका वीरगन्जमा बोक्सीको आरोपमा सताइएका 3 जना महिलाहरूको अभिनन्दन गर्दैछौँ र त्यस्तो ठाउँमा हामीले अभिनन्दन चलचित्र लगाएर देखाउनेछौँ भन्दै यहाँहरूको न्यानो माया साथ र हौसला पक्कै मिलेछ भन्दै मलाई 2-4 शब्द बोल्न मौका दिनुभएकोमा सञ्चालकज्यू तालबलाई खबर सबै परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको न्यानो माया यो पक्कै बोक्सी प्रथा उन्मूलनको महाअभियानले पाउनेछ भन्दै यहाँबाट बिदा चाहन्छु। हस्त धन्यवाद। यो तालबारे खबर पत्रिकाको दोस्रो वार्षिक उत्सव समारोहमा पाल्नुहुने सम्पूर्ण शुभचिन्तक मित्रहरूलाई म सामूहिक सञ्चालन गर्नुद्योगको तर्फबाट र मेरो आफ्नो व्यक्तिगतबाट यो गर्मीको मौसममा शीतल शीतल नमस्कार तथा अभिवादन व्यक्त गर्दछु। राज्यको चौथो अङ्गको रूपमा मान्यता प्राप्त तालबाराई खबर पत्रिकाले हिजोको दिनमा मलाई आज जस्तै लाग्छ यो तालबाराई खबर पत्रिकालाई सञ्चालन गर्नको लागि सल्लाह सुझाव लिएर आदरणीय सूर्य सिकारूजी मेरो उद्योगभित्र जानुभएको थियो र आज दोस्रो वर्षमा प्रवेश गरेको मैले यति छिटै देख्न पाएँ। यो सुखद अवसरमा
तालगढी खबर पत्रिकालाई म उत्तरोत्तर प्रगतिको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तालगढी खबर पत्रिकाले दोस्रो वर्ष मात्रै नभइकन सयौँ वर्ष चाहिँ यसै गरी सभ्य र भव्य रूपमा सफलताका साथ मनाएको मैले देख्न पाऊँ भन्ने पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। पत्रकार मित्रहरूलाई अझै पनि राज्यले सुरक्षा दिन सकिरहेको छैन। आगामी दिनहरूमा पत्रकारहरूले स्वच्छ र निष्पक्ष रूपमा समाचारहरू सम्प्रेषण गर्नका लागि राज्यले यहाँहरूको सुरक्षाको ग्यारेन्टी गर्नुपर्छ भन्ने पनि म चाहन्छु। र अर्को कुरा मैले यहाँहरूसँग के राख्न चाहन्छु भने हामी जस्ता उद्योगी व्यवसायहरूलाई राज्यले सहुलियत रूपमा बिना धितो ऋणको चाहिँ व्यवस्था पनि गर्नुपर्छ जस्तो लाग्छ। यदि नेपालका युवाहरूलाई विदेशमा चाहिँ रोजगारीको लागि भौतारिन नदिने खालको वातावरण बनाउने हो भने उद्योग व्यवसायहरू सञ्चालन गर्नको लागि राज्यले त्यसतर्फ पनि ध्यान दियोस् भन्ने म यहाँहरूको पत्रिका मार्फत यो सन्देश पनि पुर्याइदिनु म हार्दिक अनुरोध गर्दै तालगढी खबर पत्रिकाको दोस्रो वार्षिक सभा सभ्य र भव्य रूपमा सफल होस् भन्ने शुभकामना दिँदै मेरो भनाइहरू यहाँ अन्त्य गर्छु। हस् त धन्यवाद। नमस्कार। अलिकति सम्मानको चरणलाई चाहिँ जोड्न चाहेको मात्रै हो र यो पत्रिका प्रकाशनको यो लामो यात्रामा हामीलाई स्थापना कालदेखि चाहिँ जति बाहिरबाट चाहिँ एउटा प्रोत्साहन स्तर उन्नतिको निम्ति सहयोग गरे जस्तै हाम्रो पत्रिकाभित्र पनि एउटा टिम छ र यो वार्षिक उत्सवको सङ्घारमा त्यो एउटा मितिसहितको सम्मानपत्र प्रमाणपत्र हुन्छ ताकि हाम्रो कुन दिन पहिले के कार्यक्रम भएको रहेछ भनेर हामी एकअर्को बिच अनभिज्ञ हुन नपरोस् है सन्द नपरोस् है फेरि वर्ष पछि जाँदाखेरि भनेर एउटा चाहिँ सानो एउटा सम्मानपत्र र प्रशंसापत्र एउटा तालबराई खबर पत्रिकाभित्रैका केही साथीहरूलाई एउटा टिमवर्कभित्र मैले चाहिँ उपलब्ध गराउन खोजेको छु। त्यसै गरी अब यो पत्रिकाको प्रधान सम्पादक सहकर्मी आदरणीय मित्र व्यस्त हुनुहुन्छ उहाँ चाहिँ एउटा ब्याङ्कर्स पनि हो हाम्रो चाहिँ देवेन्द्र धिताल सर यस तालबराई खबर साप्ताहिकको गरिमामय सम्पादक पदमा रही पत्रिका सञ्चालनमा महत्त्वपूर्ण भूमिका खेल्नुहुँदै तपाईँ श्री देवेन्द्र धिकालज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यस पत्रिकामा निरन्तर उच्चकोटिको भूमिकामा रहने विश्वास गर्दै सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ र यो प्रमाणपत्र लिइदिनेको निम्ति अगाडि आइदिनेको निम्ति म सम्पादकसँग अनुरोध गर्छु देवेन्द्र धिकालज्यू र बाबा र उहाँलाई चाहिँ खाता लगाइदिन म्यामहरू अगाडि आउँछ उहाँले चाहिँ प्रशंसा गरिदिनु होला। कृपया एउटा जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु। धन्यवाद छ सम्पादक सरलाई र त्यसै गरी यो प्रकाशन यात्राको अविच्छिन्न काललाई अटुट रूपमा नाकेदोरी लगाएर खिच्याउने टिमभित्रको सबभन्दा पाएको मान्छे पुरानो मान्छे हाम्रो
उपलक्ष्यमा हामी कछुवाको ताल
हामीले यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि बढाउने जबरकोमा लागेका छौँ र भागी तिनहरूले तपाईँहरूलाई त्यो तालबाराई साप्ताहिकले जे जसरी सेवा प्रदान गर्ने हो त्यो सम्पूर्ण समाजमा यसले चाहिँ सेवा प्रदान गर्दै लाने कुरामा चाहिँ हामी दृढ अठोट व्यक्त गर्न चाहन्छौँ र प्रतिज्ञा गर्न चाहन्छौँ र हामी अघि पनि धेरै यी पत्रिकाहरूको अन्त्य भयो बाल अवस्थामा नै अन्त भयो भन्ने शब्दहरू हामी सुनिसक्यौँ र हामीलाई जहाँसम्म लाग्छ यो राज्यको चौथो अङ्क जुन एउटा पत्रिका साप्ताहिक रूपमा प्रकाशित भएको छ त्यो तेस्रो वर्षमा पनि तपाईँहरूको माया र ममताले त्यो अझ समुन्नत भएर जाने रूपमा चाहिँ हामी चाहिँ विश्वस्त छौँ र हामीले दिएका जति पनि सूचनाहरू छन् ती सूचनाहरू सही र सत्य हुनेछन् र त्यसमा कहीँ त्रुटि हुन गयो भने त्यसलाई तपाईँहरूले निश्चय नै जागरुक बनाउनुहुन्छ भन्ने आशय र विश्वास लिँदै र भावी दिनहरू अझ प्रगाढ रूपले यो समाजलाई उन्नत बनाउनको लागि यो साप्ताहिक पत्रिकाले यो सेवा प्रदान गर्नेछ जुन सेवाले समाजलाई मूर्त रूप दिनको लागि हाम्रो यो तालबारै साप्ताहिक परिवार सदा निरन्तर रूपमा यो कार्यमा चाहिँ लाग्ने दृढ अझका साथ आफ्ना भनाइहरू अन्त गर्नुभन्दा आज चाहिँ जसरी एक वर्षसम्म तपाईँहरूले हामीलाई सहयोग र साथ दिएर आउनुभयो र विभिन्न तरिकाले हामीलाई सहयोग गर्नुभयो सम्पूर्णलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यही अन्त भएको घोषणा गर्ने अनुमति मागेको छु आफ्नो धन्यवाद I'm gonna make it.
स्टेजमै रहिदिनु होला एकछिन स्टेजमै रहिदिनु होला मैले यहाँहरूलाई के जानकारी गराउन खोजेँ भन्दा